नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको स्टिभ च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी, आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ सुरेन्द्र कुमार कार्की अर्थात् राम कार्की, पार्थ छेत्रीको नामले पनि चिनिनुहुन्छ, नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य। समग्रमा आज म उहाँसँग, उहाँ एउटा बौद्धिक नेताको रूपमा माओवादी केन्द्रभित्र बुद्धिजीवी नेताको रूपमा त्यसरी बुझिनुहुन्छ, चिनिनुहुन्छ। पूर्व सूचना तथा सञ्चार मन्त्री, राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिलाई पनि नजिकबाट बुझेका सुरेन्द्र कुमार कार्की अर्थात् राम कार्की, झापा क्षेत्र नम्बर एकको यसपटकको प्रतिनिधिसभाका उम्मेदवार हुनुहुन्छ। झापा यस्तो जिल्ला, परिवर्तनकामी जिल्ला अर्थात् परिवर्तनका खातिर ठुला ठुला क्रान्तिहरू त्यही जिल्लाबाट प्रारम्भ भएको विगतको त्यस्तो इतिहास छ र त्यो कम्युनिस्टहरूको गढ जिल्ला। राम कार्की लामो समयदेखि नेपालको लेफ्ट मुभमेन्ट, डेमोक्रेटिक मुभमेन्ट हुन्थ्यो, लेफ्ट मुभमेन्टमा एउटा अगुवाको भूमिका निर्वाह गर्नुभयो। नेपाल यस्तो ठाउँमा प्रवेश गरेको छ क्रमशः परिवर्तनसँगै, अब यो देशमा जारी भएको 2072 सालमा जारी भएको संविधान कार्यान्वयन होला कि नहोला, राजनीतिले स्थिरता प्रदान गर्ला कि नगर्ला, कम्युनिस्टहरूको यो देशमा वर्चस्व स्थापित भयो भने छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध कायम हुन सक्ला कि नसक्ला, नेपालमा कम्युनिस्टहरूको गौरवपूर्ण उपस्थिति रहँदा बाह्य दुनियाँले हेर्ने दृष्टिकोण नेपालको के रहला, विश्व विकसित घटनाक्रमलाई पनि नजिकबाट बुझेका राम कार्कीसँग आज म समग्रमा नेपालको विकास भएको राजनीतिक घटनाक्रम, वाम गठबन्धन, ध्रुवीकृत राजनीति, विकसित घटनाक्रम, यही पेरिफेरीमा म उहाँसँग चुनाव सन्दर्भ जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। प्रारम्भ कहाँबाट गरौँ भने, चुनाव, देश चुनावमय छ, ध्रुवीकृत छ, वाम गठबन्धन छ, अनि लोकतान्त्रिक गठबन्धन भनेको त्यो चाहिँ गठबन्धन हुन सकेन वास्तवमा, त्यहाँ चाहिँ वान पर्यो अर्थात् कम्युनिस्टहरूका लागि सुगमको राजनीति हुँदैछ भनेर मैले यसरी बुझेको छु यो पछिल्लो विकास भएको घटनाक्रम हेर्दा। राम कार्की लामो समयदेखि मैले पनि बुझेको मानिस, उखलडुङ्गातिरको मानिस, तपाईँ पुग्नुभयो झापा, धेरैको जिज्ञासा, राम कार्की अर्थात् सुरेन्द्र कुमार कार्की पार्थ छेत्री किन झापा क्षेत्र नम्बर एक उहाँले छनौट गर्नुभयो भने निरन्तर त्यो जिज्ञासाको रूपमा रहेको छ। मेरो प्रश्न चाहिँ यहीँबाट प्रारम्भ गरेँ, किन तपाईँले त्यो झापा क्षेत्र नम्बर एक चयन गर्नुभयो? निश्चय नै मेरो जन्मभूमि भनेको ओखलढुङ्गा जिल्लामा हो, तर मेरो कर्मभूमि लामो समय ओखलढुङ्गा रहन सकेन। मैले एसएलसी परीक्षा दिइसक्दा मलाई वारेन्ट भइसकेको थियो, त त्यसैले मैले ओखलढुङ्गामा सहज रूपमा बस्न सकिनँ म, र राजनीतिको आधी बेरीले म त्यो एसएलसी दिएसँगै राजनीतिमा छु। मैले जान्ने भएपछि अरू कुनै पेसा व्यवसाय गरेको छैन, निरन्तर राजनीति राजनीतिमा छु। त त्यो राजनीतिले मेरो कर्मक्षेत्र चाहिँ पूर्वी नेपाल बन्न पुग्यो। त हुन त आज जुन एक नम्बर प्रदेश हामी भन्छौँ, त त्यो एक नम्बर प्रदेश र दुई नम्बर प्रदेश, अहिले दुई नम्बर प्रदेश जहाँ छ यो ठाउँ नै मेरो कार्यक्षेत्र हुन पुग्यो। अब एउटा लामो समय मैले सिन्धुली र जनकपुर, मतलब जनकपुर सगरमाथाको राजनीति पनि गरेँ, यो 48 सालतिरको कुरा हो त्योभन्दा अगाडि। तर पछिल्लो अवधिमा मेरो कार्यक्षेत्र भनेको सुदूरपूर्व नै रहन गयो। र अर्को कुरो, हामी नेपाली राजनीतिको एउटा नयाँ घुम्तीमा छौँ। अब तपाईँले अघि नै कुरा उठाइसक्नु भएको छ, एउटा त भएका जुन परिवर्तनहरू छन् त्यसलाई संस्थागत गर्नुपर्नेछ, र त्यो परिवर्तनले पुरा नहुने जनताका अरू आकाङ्क्षाहरू छन्, त्यो आकाङ्क्षा पनि पुरा गर्दै जानुपर्नेछ। त त्यसको निम्ति हामी वामपन्थीहरूले भनेका छौँ र संविधानमै यो लेखिएको छ कि अब समाजवाद उन्मुख हाम्रो चाहिँ गन्तव्य हुनेछ, हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ।
अब नेपालमा कस्तो समाजवाद लागू गर्ने, त्यो समाजवादको मोडेल के हुन्छ, किनभने संसारमा विभिन्न प्रकारका समाजवादहरू छन् र कुनै पनि सिद्धान्त वाद विचारधारा भनेको त्यो स्थूल चिज होइन, त्यो जस्ताको तस्तै तपक्क टिपेर राख्न पनि सकिँदैन, त्यसलाई परिवर्तनै नगरी आफ्नो समय परिस्थिति देश काल नहेरिकन लागू गर्न पनि सकिँदैन। मुलुक जनता र समय सापेक्ष हुनु पर्यो। त त्यो स्थितिमा त्यसको एउटा प्रयोगशाला पूर्वी नेपाल, त्यसमा पनि झापा नै हुनसक्छ, किनभने 21 सालमा भूमि सुधार लागु हुँदा त्यसको पहिलो प्रयोग महेन्द्रलाई अमेरिकीहरूले सल्लाह दिए, तिमीले भूमि सुधार लागु गरेनौ भने नेपालमा कम्युनिस्टहरूको प्रभाव बढ्छ, त 21 सालमा भूमि सुधारको पहिलो सुरुवात चाहिँ झापाको बुधबारेबाट भएको थियो। त्यसका डाइरेक्टर त्यति बेलाका युवा डाइरेक्टर मोहनमान सैजीले एउटा किताब लेखेका छन् पालपाली बुधबारेदेखि चाकुपाटसम्म भनेर, होइन त त्यो किताब हेर्दा थाहा हुन्छ कि झापाको कति महत्त्व दिएको छ त्यति बेला पनि। पछि 28 सालमा झापामा किसान विद्रोह भयो, किसानले त्यो भूमि सुधारबाट सन्तुष्टि लिएन, त्यो भूमि सुधारले किसानका आकाङ्क्षाहरू पुरा गरेन। त त्यसो हुनाले अहिले समाजवादतर्फ जब हामी जाने भन्छौँ त त्यो स्थितिमा पनि झापा मोडेल बन्न सक्छ, झापा मोडेल हुनसक्छ। समाजवाद कस्तो त भन्दा ऊ झापामा सुरु भएको छ नि, त्यस्तो त त्यसैले मैले झापा रोजेको हुँ। अब बताइदिनुहोस् त, देश दुई ध्रुवमा ध्रुवीकृत हुन खोज्या जस्तो देखिन्थ्यो, कम्युनिस्टहरू काहीँ न काहीँ अर्थात् देशको सबभन्दा ठुला दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र वाम गठबन्धन भनेर घोषणा गरे, अनि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको छ आफ्टर इलेक्सन, चुनावपछिको कुरा छ। नेपाली काङ्ग्रेसले त्यसको प्रतिक्रिया स्वरूप बृहत् लोकतान्त्रिक गठबन्धन भनेर भन्यो, तर त्यसको प्रयोग झापा जस्तै जिल्लामा पनि गर्न सकेन, अर्थात् मधेसमा पनि भएन, झापामा पनि हुन सकेन। त्यो अलिकति फरक ढङ्गको अवस्था छ। त नेपाली जनको निरन्तर प्रश्न के साँच्चै कम्युनिस्टहरू एउटा पार्टी निर्माण गर्न सक्लान् र के प्रयोजनका लागि, त्यो आन्तरिक मात्रै हो कि बाह्य पनि छ भन्ने, यो दुई तिनवटा निरन्तर प्रश्नको रूपमा छ। कथित बुद्धिजीवीहरू पनि यो प्रश्न उठाइरहेछन्, यो विषय नै बताइदिनुहोस् त। नै जहाँ जहाँ समाजवाद कम्युनिस्टको नेतृत्वमा समाजवादी सत्ताहरू कायम भयो, समाजवाद आयो, त त्यो ठाउँमा कम्युनिस्टहरूको ठुलो हिस्सा एकीकृत नै भएको छ। दुई चारवटा विरोध गर्ने त रहने नै भए, होइन अब अहिले पनि त्यो कायम रहला जस्तो छ, तर मूल कम्युनिस्ट जुन जत्था छ अथवा मूल कम्युनिस्ट जुन केन्द्र छ, त त्यो केन्द्रको वरिपरि कम्युनिस्ट समर्थक जनताहरू एकत्रित नभइकन समाजवादमा हामी प्रवेश गर्न सक्दैनौँ। अब कहिले नेपाली कङ्ग्रेससँग एमाले जोडिने, कहिले माओवादी जोडिने गर्दा त समाजवाद त किनारामा रहने भयो, गज्याङ गुजुङको अवस्था रहने भएन। अब कङ्ग्रेस त्यो प्रजातान्त्रिक समाजवाद जो पहिला त्यसका पुरोहितहरूले भन्ने गर्थे, त्यो आस्था गुमाइसकेको पार्टी हो, न प्रजातन्त्र छ न समाजवाद छ। विश्व ब्याङ्कले दिएको निर्देशन, आइएमएफको चाहिँ रिपोर्टको आधारमा आफ्ना नीतिहरू अगाडि बढाउँदै गइरहेको पार्टी हो नेपाली। डाइरेक्टर त उपो भएछ अर्को, त त्यो स्थितिमा अब मैले झापाको फेरि एक नम्बरै किन रोजेँ त, झापामा पनि अब अरू क्षेत्रहरू छन् भन्दा, त्यो एक नम्बर भनेको चाहिँ एउटा यस्तो कचौरा हो जहाँ विभिन्न संस्कृतिहरू, विभिन्न प्रवृत्तिहरू, विभिन्न भाषाहरू चाहिँ त्यहाँ आएर त्यसको सङ्गम बनेको छ। त्यो त झापा एक नम्बर क्षेत्रमा जति भाषा छन् नि, त्यति भाषा नेपालको कहीँ पनि छैन, कुनै अञ्चलमा पनि छैन, कुनै प्रदेशभरिमा पनि छैन, त्यति भाषा छ, त्यति संस्कृति छ। र अर्को कुरो, जीवनमा असाध्य सङ्घर्ष गरेर हन्डर खाएर काला पहाड गएर मेघालयको चाहिँ कोइला खानीमा गएर काम गरेर भुटानका ती चिसा पहाडका सडकहरूमा चाहिँ बेलचा र गैँती चलाएर फर्केकाहरू त्यहाँ सङ्घर्ष गरेर त्यहाँ पौरख गरेर यसो अलिअलि पैसा अलिअलि पुँजी बनाएर आएर झापामा जग्गा किनेर बसेका मान्छेहरूको बस्ती हो त्यो, पौरखी मान्छेहरूको बस्ती।
त मैले जिन्दगीभर तिनै जनता तिनै पौरखी र मुक्ति चाहने जनताको पक्षमा काम गरे मेरो जिन्दगी अब सबैलाई थाहा छ तपाईँ पत्रकार साथीहरूलाई झन् बढी राम्रो थाहा छ म कस्तो परिवारमा जन्मेँ कसरी हुर्किएँ र कसरी म यो आन्दोलनमा लागेँ भन्ने कुरा त त्यसैले अनि फेरि अर्को कुरो के भने प्रबल वामपन्थी जनमत छ त्यहाँ भन्नुभयो त अब अहिले त्यहाँको टोटल जनसङ्ख्याको दुई तिहाईभन्दा बढी वामपन्थी जनमत छ विगतले पनि त्यो देखाएको छ होइन त त्यो स्थितिमा मेरो निम्ति सबभन्दा उपयुक्त थलो त्यही हुन्छ र अब बिस्तारै किनभने युवा उमेरमा त संसारभरि चहकिन कोसिस गरियो म आजको बेलालाई आदर्श मान्ने होइन कुनै एउटा ठाउँमा मात्रै आफूलाई आइडेन्टिफाई नगरौँ भन्ने नै थियो मेरो तर अब उमेर समयसँग त बलवान छ समय सबैले आफ्नो हिसाब लिन्छ अब बिस्तारै युवा उमेर घर्जिँदैछ सकिँदैछ त यो स्थितिमा कुनै एक ठाउँमा चाहिँ म अब केन्द्रित हुनुपर्छ त त्यो त्यसको निम्ति पनि मेरो निम्ति झापा चाहिँ उपयुक्त थालो हो विभिन्न जात जाति भाषा भेषीहरूको त्यो सङ्गम स्थल रहेछ कि अन्डर ठक्कर खाएर एउटा परिष्कृत मानिसहरू बस्ने क्षेत्र झापा क्षेत्र नम्बर एक अब बताइदिनुहोस् त ती मानिसले सुरेन्द्र कुमार कार्की नेकपा माओवादी केन्द्रको नेतालाई मात्रै किन मत दिने मैले मेरो आशय के भने अरूलाई किन नदिने तपाईँलाई दिनुपर्छ भन्ने तपाईँको के दाबी के आधार के त्यो पनि बताइदिनुहोस् न एउटा कुरा त यो विभेदको विरुद्ध नेपालमा जुन जातीय विरोध छ वर्गीय विभेद छ लिङ्गीय विभेद छ क्षेत्रीय विभेद छ यो विभेदको विरुद्धको राजनीतिलाई नेपालको राजनीतिको केन्द्रमा ल्याउने काम हामीले गऱ्यौँ नत्र यहाँ दलितका निम्ति मतलब गहनाको रूपमा प्रयोग गरिन्थ्यो नेपाली कङ्ग्रेसले एकजना दलित नेतालाई माथि झुल्याइदिने यी हेर दलित छ हामीसँग त त्यो स्थितिमा समग्र दलितलाई उठाउनुपर्छ आदिवासीलाई उठाउनुपर्छ चाहे ती सन्थाल हुन् मेचे हुन् कोचे हुन् ब्यासी हुन् ओराउँ हुन् सन्थाल हुन् यी सबैलाई उठाउनुपर्छ भन्ने राजनीति हामीले अगाडि ल्याएको र त्यो राजनीतिको म केन्द्रमा रहेर काम गरेको मैले दोस्रो कुरो त्यो क्षेत्रमा चाहे त्यो कोचहरूको इतिहास होस् त्यो मेचरको इतिहास होस् त त्यस बारेमा मैले अध्ययन गरेको छु छलफल गरेको छु धेरै लेखहरू लेखेको छु होइन र त्यहाँका सबै ज्ञानी विद्वान मान्छेहरूसँग पनि मेरो पहिलेदेखि नै सम्पर्क छ हामी संसर्गमा छौँ र तिनीहरूको मुक्तिको निम्ति काम गरेको मान्छे अर्को कुरो मेचीको मैले इन्चार्ज हुँदाखेरि नै लिम्बूहरूको आन्दोलन चर्कियो म इन्चार्ज भएको अवस्थामा त मैले कहिले पनि क्ल्यास हुन दिइनँ त्यसलाई कहिले पनि मैले जातीय पोलराइज हुन दिइनँ मैले त्यसलाई जहिले पनि तानेर चाहिँ वर्गीय पोलराइजेसनमा नै लाने कोसिस गरेँ त त्यो कुरा मेचीका जनताले देखेका छन् र अर्को महत्त्वपूर्ण कुरा माओवादी केन्द्रको तर्फबाट म एकजना मात्रै उम्मेदवार हुँ मेची अञ्चलमा अर्को पक्ष पनि माओवादी केन्द्रले एकजना मात्रै मलाई प्रतिनिधि सभाको निम्ति सिट एउटा लिएर अरू सबै सिटमा एमालेलाई समर्थन गरेको छ अब यसमा अहिले राप्रपा पनि आएको छ राप्रपाका पनि भोटहरू छन् त्यहाँ अब एमालेको निम्ति कति डरलाग्दो नैतिक सङ्कट भएको छ एमालेका कार्यकर्ताहरूको निम्ति अहिले उनीहरू मलाई धेरै चिन्ता छैन उनीहरू के भन्छ भने मार्जिन चाहिँ कति जितको मार्जिन कति बनाउने हाम्रो त इज्जतको सवाल हो अन्त चाहिँ ठुलो मार्जिनले वामपन्थीले जित्ने हामीले कम मार्जिन भयो भने त राम्रो पर्दैन क्षेत्र नम्बर एकको त इज्जत जान्छ जबकि क्षेत्र नम्बर एक नै वामपन्थीहरूको सबभन्दा बढी प्रबल चाहिँ नि जनमत भएको ठाउँ हो त त्यो स्थितिमा अब पार्टीको एकता गर्ने अनि त्यो पार्टी एकताको निम्ति पहिल्यैदेखि नै आवाज उठाउँदै आइरहेको एउटा पात्र को त भन्दा म जुन बेला माओवादी र एमालेको सम्बन्ध अति कटु थियो कटुतापूर्ण थियो त त्यो स्थितिमा पनि त्यो सम्बन्धलाई मेन्टेन गरिराख्ने एक हुनुपर्छ पार्टी भन्ने हामीले नै पहिला कार्ल मार्क्सको नाममा एउटा समिति बनाएर कमरेड घनश्याम भुषाल संयोजक म संयोजक बनेर एउटा अभियान चाहिँ वर्षौँदेखि हामीले चलाइराखेका छौँ त त्यो स्थितिमा हामीले नै कमरेड प्रचण्डलाई पनि कमरेड केपी ओलीलाई पनि
त्यसको सल्लाहकार बनाएका छौँ, हामीले मोहन विक्रमलाई पनि त्यसको सल्लाहकार बनायौँ, विष्णुबहादुर महेन्द्रलाई पनि त्यसको सल्लाहकार बनायौँ, त आज त्यो कुरा चाहिँ पुरा हुँदैछ, त्यो सपना साकार हुँदैछ। लामै गृह कार्य पो गर्नुभएको रहेछ है तपाईँहरूले, कसरत चाहिँ लामो गर्नुभएको रहेछ। अहिले एक महिना अगाडि पनि, एक डेढ महिना अगाडि हामीले 400 कार्यकर्ता एमालेका, माओवादीका, नेकपा संयुक्तका, मसालका कार्यकर्तालाई लिएर हामीले 5 दिनसम्म धुलीखेलमा चाहिँ मार्क्सवादी शिविर चलाएका थियौँ, मार्क्सवादी स्कुल सञ्चालन गरेका थियौँ। र अहिले हाम्रो योजना छ, हामी आगामी वर्षमा 10,000 युवाहरूलाई मार्क्सवाद पढाउँछौँ, किनभने भोलिको निरन्तरता, नयाँ पिँढीमा मार्क्सवादको हस्तान्तरण गर्ने अभियानमा छु म, त्यो अभियानको एउटा अभियन्ता हुँ। त त्यस मानेमा स्वाभाविक रूपमा वामपन्थी जनमतले मलाई जिताउने छन्। तपाईँका लागि त्यो क्षेत्र अलिक सुगम पनि रहेछ वास्तवमा, तपाईँले 1, 2, 3, 4 भनेर जुन ढङ्गले एउटा दृष्टान्त दिनुभयो त्यो सही पनि जस्तो देख्यो। संसार कम्युनिस्टहरूका खिलाफमा त्यस्तो वेब छ कि, अब यो पनि बताइदिनुहोस् त, नेपाल एउटा यस्तो देश जसको परनिर्भरता बहुत बढोत्तरीमा छ, झन्झन त्यो बढ्दै गएको छ, हामी आन्तरिक रूपले छेद विच्छेद भएको त्यस्तो अवस्था छ। काङ्ग्रेस जनको प्रश्न, गैर कम्युनिस्टहरूको प्रश्न, ए बाबा यो त विदेशीहरूबाट काहीँ न काहीँ सहयोग लिएर बाँच्नुपर्ने, हामी त्यस्तो अवस्थामा, हामी विकासको त्यो चरम उसमा प्रवेश गरेका छैनौँ, कम्युनिस्टहरू यो देशमा वर्चस्व स्थापित भयो भने कसरी चल्छ बाबा, शेरबहादुरले भन्दैछन् नि अस्ति, कम्युनिस्टहरू कम्युनिस्टको सरकार आयो भने खोक्न पनि दिँदैन बाबा भने अरे भनेर काहीँ उडाएर भन्दै थिए, अनि त्यो कसरी चल्छ बताइदिनुहोस् त। अब एउटा महत्त्वपूर्ण कुरा के भने, काङ्ग्रेसकै शासन रहिरह्यो भने चाहिँ यो परनिर्भरता बढ्दै जान्छ, हामी बाँच्नै नसक्ने, एक्लै उभिनै नसक्ने लुला हुन्छौँ, अपाहिज हुन्छौँ। तर वास्तवमा यहाँ समाजवादीहरूको, कम्युनिस्टहरूको सत्तामा वर्चस्व कायम हुन सक्यो भने हामी चाँडै आत्मनिर्भर हुन्छौँ। यो जस्तो रत्नगर्भा देश संसारमा छैन। अब यति सानो देश भन्छन् हामीलाई, हुन त हामी मझौला देश हौँ, सानो देश होइनौँ, दुई जाइन्टका बिचमा मात्रै सानो देखियो, संसारको हिसाबले छिमेकी ठुला देखिहाले हामी सानो देखिएको। त यो देशमा 100 भन्दा बढी भाषा छ, 100 भन्दा बढी बोलीहरू छन्, मतलब संस्कृति छ, जाति छन्, त्यो मात्रै होइन, हामीसँग झन्डै 6 ऋतु छ। अब वर्षभरि एउटै ऋतु हुने देशहरू पनि छन् होइन, हामीसँग एकदमै उच्च दुर्लभ हिमालय पनि छ, महाभारत पनि छ, चुरे पनि छ, तराई पनि छ। त पानी नै बल्ने ठाउँ छ, पानी बल्यो भन्छन् ठाउँ ठाउँमा होइन, हामीले अहिले उत्खनन नगरेर मात्रै, हामीले त्यसलाई एक्सप्लोर नगरेर मात्रै, हामीसँग तेल पनि छ, कोइला पनि छ, यत्रो अन्न फल छ, त्यही झापा भन्नुहोस् न। हामीले एउटा राम्रो योजना बनाएर हाम्रा बस्तीहरूलाई खेती मास्टर ढगले होइन कि, खेती कम हुने ठाउँमा महाभारत रेन्जमा चाहिँ बस्तीहरू बसाउन प्रोत्साहित गर्ने, बेसिक जुन चाहिन्छ मान्छेलाई आधारभूत चाहिने शिक्षा स्वास्थ्यका संचारका चिजहरू चाहिँ लगेर त्यो बस्तीहरूमा राखिदिने, पहाडी बस्तीहरूमा, र 2,000 बिघा जति जमिनमा राम्ररी धार लाउने हो भने आधा नेपाललाई पुग्छ। मतलब झापामा मात्रै या सुनसरीमा मात्रै धानको खेती गर्ने हो भने सिङ्गो नेपाललाई धान पुग्छ। त्यस्तै 2,000-4,000 बिघा जमिनभित्र हामीले तेलको खेती गर्ने, तेलहन खेती गर्ने हो भने तेल पुग्छ, दाल गेडागुडीको खेती गर्ने हो भने दाल पुग्छ, सबै कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ। अब अहिले बिस्तारै जस्तो चितवनका किसानहरूले मेहनत गरेपछि अहिले कुखुराको मासुमा हामी आत्मनिर्भर बनेका छौँ, र भोलि पूर्वी नेपालले कोसिस गर्दा हामी दुधमा आत्मनिर्भर बन्छौँ, र हाम्रा गेडागुडी, हाम्रा तिउन तरकारी त हामी तिब्बतमा बेच्न सक्छौँ, हामीसँग भारतमा बेच्ने चिज छैन, किनभने उसको झन् ठुलो स्केलमा उसले उत्पादन गर्छ, जस्तो रहरको दाल छ, तर रहरको दाल हामी भारतमा बेच्न सक्दैनौँ, तर रहरको दाल हामी तिब्बतमा बेच्न सक्छौँ,
त हामीले तीन चारवटा बाटो तिब्बतको जुन रेल मार्ग छ त्योसँग तीन चारवटा बाटो जोड्न सक्यौँ भने हाम्रो तराई सबभन्दा बढी लाभान्वित हुने भनेको तराई हो। हेर्नुहोस् त क्या संयोग छ, हाम्रो सबभन्दा मैदानी भाग चाहिँ तिब्बतबाट लाभान्वित हुनसक्छ र हाम्रो जो हिमाली भाग छ नि त्योसँग चाहिँ इन्डियामा बेच्ने चिज पनि छ। त त्यसो हुनाले अब देवाजीले किन भन्नुभयो, उहाँले ठिकै पनि भन्नुभएको छ कि कम्युनिस्टहरूको शासनमा रुन पाइँदैन, कम्युनिस्टको शासनमा रुनु पर्दैन भने अब उहाँले अब काङ्ग्रेसको शासनमा हाँस्न पाइँदैन, हाँस्ने अवसरै नहुने भयो होइन। सारा उद्यमहरू चौपट गर्नुभयो, हाम्रा मित्र राष्ट्रहरूले उनीहरूको सहयोगमा हामीले यहाँ सुरु गरेको जति पनि उद्यमहरू थियो, कपडा कारखाना, इँटा कारखाना, जुत्ता कारखाना, के चाहिँ बाँकी राख्नु भएको छ र धागो कारखाना, सबै सिद्धाउनु भयो उहाँहरूले निजीकरणको नाममा, आज केही पनि छैन हामीसँग। त त्यसो हुनाले अब नेपाली जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा स्थान दिएर विपुल बहुमतले वामपन्थीहरूलाई जिताउनुपर्छ। जहाँसम्म विश्वको कुरा गर्नुभयो, तपाईँलाई म जानकारी दिउँ, दास क्यापिटल यस वर्ष सबभन्दा बढी बिकेको छ। न्युयोर्करले, न्युयोर्करमा छापियो कि पहिला छापियो कि ट्रम्फ अफ क्यापिटलिजम, अब पुँजीवाद चाहिँ ले जित्यो संसार भनेर लेख छापियो न्युयोर्करमा। त्यसको केही समय पछाडि वाट नेक्स्ट, अब के गर्ने भन्ने छापियो। अहिले आएर रिटर्न अफ कार्ल मार्क्स छापियो, कार्ल मार्क्स फर्किए भन्ने, किनभने कार्ल मार्क्सले जे भनेको थियो पुँजीवादको बारेमा, समाजको बारेमा, त्यति जान्दैछ पुँजीवाद। त त्यसो हुनाले अब अहिले पनि हेर्नुहोस् न, अहिले अब ट्रम्प निस्किए बाहिर, ट्रम्प कोरियालाई थर्काउँदै, अब कोरियन पेनिन्सुलामा त्यो उपमहाद्वीपमा, त्यो प्रायद्वीपमा भनौँ न, त्यो प्रायद्वीपमा पुरै अशान्ति छ। अब तपाईँ बाल्कनमा हेर्नुहोस्, तपाईँ अफगानिस्तानमा हेर्नुहोस्, तपाईँ पाकिस्तानमा हेर्नुहोस्, डेली मान्छे मरेको कस्तो विभत्स तस्विरहरू हामी देख्छौँ। त्यसैले पुँजीवादको भविष्य छैन र पुँजीवादको सबभन्दा मानवीय विकल्प भनेको समाजवाद हो। अब नेपालमा अडिन कहाँ सक्छौ तिमीहरू भन्ने कुरामा, कुनै पनि देशले दया गरेर कसैलाई केही दिने होइन। भारत या चिनबाट हामीलाई जे पनि प्राप्त हुन्छ नि त्यसको रिटर्नमा हामीले केही बुझाउनै पर्छ, केही दिनै पर्छ। र अन्तर्राष्ट्रिय राजनीतिमा सद्भावको पनि मूल्य हुन्छ। हामीले युएनमा आँखा चिम्लेर चाहिँ भोट हाल्नुपर्ने स्थिति छ, किन त भन्दा छिमेकीलाई रिजाउनु, तर नेपालसँग आत्मनिर्भर बन्ने, आफ्नो बाटो आफै लिने र छिमेकीहरूसँग सौहार्द सम्बन्ध राख्ने प्रबल सम्भावना छ र त्यसो नगरेसम्म नेपालको भविष्य पनि छैन। गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माणको विषयसँग विषय जब उठ्छ, काहीँ न काहीँ ती बाह्य तागतसँग जोडेर यसरी विषयहरू उठाउने गरिएको छ, त्यसै यो आन्तरिक मात्रै कारण छैन भनेर भनिन्छ। अनि फेरि अर्को छिमेकी असन्तुष्ट छ अरे, देखा जाएगा तिमीहरू प्रिभेल गऱ्यौ भने पनि कहाँबाट हामी छोडौँ ला र भन्नेमा पुग्या छ अरे भनेर फेरि एकाले प्रोपगन्डा यही नेपाली समाजमा गरिरहेको यस्तो अवस्था छ। दलीय प्रतिस्पर्धामा कम्युनिस्टहरूलाई कहाँनिर ठाउँ छ हँ भन्ने प्रश्न पनि फेरि काङ्ग्रेस जनसँग समीप रहेका मानिसहरू डे टु डे यसरी पनि प्रश्न गर्छन्। यो दुईवटा विषय काहीँ न काहीँ यो मुभमेन्ट, लेफ्ट मुभमेन्ट, एकताको कुरा, बाह्य तागसँग जोडिएको कुरा, अनि छिमेकी असन्तुष्ट भोलि टिक्न दिँदैन त्यस कारणले भन्ने त्यो काहीँ न काहीँ त्यो विषय पनि, अनि यो दलीय प्रतिस्पर्धात्मक राजनीतिमा कम्युनिस्टहरूले आफूलाई कसरी बचाउँछन्, आफूलाई कम्युनिस्ट हुन् अथवा यो अलिकति समाजवाद उन्मुख छन् भनेर कसरी त्यो देखाउन सक्लान्, त्यो ठाउँ कसरी देखाउलान् राख्लान् भन्ने प्रश्न पनि छ। अब एउटा कुरा त के भने, छिमेकको बारेमा हामीले पनि अध्ययन गरिराखेका छौँ, अध्ययन गरिराख्नुपर्छ, जानकारी राखिराख्नुपर्छ। जस्तो अब उत्तरतिरबाट ओबिओआर भन्ने होइन अथवा बिआर भन्ने एउटा चाहिँ प्रोजेक्ट सुरु भएको छ होइन, एउटा इनिसिएटिभ सुरु भएको छ र त्यसलाई उनीहरूले धेरै माथि लगिराखेका छन्। त त्यसलाई कसरी कम्प्लिमेन्ट गर्ने,
ए चिनले त यस्तो पोलिसी ल्याएछ भनेर हाँसेर बसेर होइन, त त्योसँगबाट कसरी लाभान्वित हुने, हामीले चिनियाहरूको त्यो पोलिसीबाट कसरी लाभान्वित हुने, त्यो ठाउँमा जानु सोच्नुपर्ने छ। अर्को कुरो, भारतमा जस्तो अहिले अब गुजरातमा निर्वाचन हुँदैछ, त गुजरातको निर्वाचनले एउटा ठुलो सङ्केत गर्छ। हेर्नुहोस् के भने, अब भारतमा काङ्ग्रेस सिद्धियो भनेको, काङ्ग्रेस फाटाफुट जस्तो पन्जाबमा अन्त ठाउँमा आइराखेको छ, अब त्यहाँ पटेल दलितहरूको ठुलो आन्दोलन चलिरहेछ गुजरातमा, उत्तर प्रदेशमा किसानको ठुलो आन्दोलन चलिरहेको छ, किसानहरूले न्यूनतम मूल्य पाएका छैनन्, फलफुल दुध लगेर सडकमा बगाउनेदेखि लिएर गोली चल्ने हरेक घटनाहरू घटिरहेका छ। अब हामी खालि त्यो झमक र झमुक टिभीमा आउने कुरा मात्रै हेर्छौँ इन्डियाको, तर इन्डियाको त्यो नदेखाइएको जो पक्ष छ नि, त त्यो हेर्दा इन्डियामा पनि नेपालको स्वाभिमानलाई, नेपालको चाहिँ अस्मितालाई सम्मान गर्ने ठुलो जनमत छ। त त्यति बेलै पनि जुन बेला हामीलाई नाकाबन्दी भएको थियो, त्यति बेला पनि यो नाकाबन्दी गरेर गल्ती गर्यो, त्यो स्वतन्त्र देश हो, त्यहाँ यस्तो व्यवहार ठिक भएन भनेर सदनदेखि लिएर सडकसम्म कुराहरू उठेका हुन्। अब हाम्रो काम के हो त भन्दा, ती मित्र शक्तिहरूसँग नेपालको स्वाभिमानलाई, नेपालको स्वतन्त्रलाई, स्वतन्त्रतालाई जसले सम्मान गर्छन् तिनीहरूसँगको सम्बन्धलाई हामीले चाहिँ ध्यान दिनुपर्छ, त्यो सम्बन्धलाई सुदृढ बनाउनुपर्छ। र हामी कसैको विरुद्ध होइन, जस्तो अहिले निर्वाचनै भन्नुहोस्, यो निर्वाचन म त्यहाँ गएको छु, म कसैलाई देखेर को क्यान्डिडेट हुन्छ भन्ने सोचेर होइन, म जनतालाई विजयी बनाउनु गएको, कसैलाई हराउने होइन, कसैको बदला होइन, यो कुनै रिभेन्जको लागि होइन, यो किनभने नेपाल अब त अगाडि बढि नै सक्ने भयो, 300 लाख चाहिँ युवाहरूलाई जनशक्तिलाई बाहिर लखेटेर विकास हुन्छ नेपालको, उनीहरूले पठाएको पैसा खाएर, त त्यसो हुनाले नेपालले अब यो पोइन्ट अफ डिपार्चर बनाउनै पर्छ, यसपटकको निर्वाचनलाई पोइन्ट अफ डिपार्चर बनाउनुपर्छ, अब नयाँ ढङ्गले नयाँ नीतिहरू बनाएर नेपाललाई अब नेपाल सेल्फ रिलायन्ट हुनैपर्छ, आत्मनिर्भर हुनैपर्छ, नेपाल सम्पन्न बन्नैपर्छ, नेपालको युवा जनशक्तिलाई यही काम गर्ने अवसर प्रदान गर्नैपर्छ, त्यसपछि मात्रै नेपाल अगाडि बढ्न सक्छ। यो पनि बताइदिनुहोस् न, संसारमा कम्युनिस्ट भन्नेहरू भनिनेहरू बडा निरीह कमजोर अवस्थाबाट गुज्रिरहेछन्, नेपाल पछौटीपनको शिकार छ, गरिबी छ, अशिक्षा छ, अभाव छ, यसको बिचमा कम्युनिस्टहरूले बहुत खेले, त्यसको लाभ निरन्तर कम्युनिस्टलाई प्राप्त भयो, भलै सत्तामा निरन्तर बुढो काङ्ग्रेस छ, अब यो अभिगतको पछाडि काङ्ग्रेसको अहम भूमिका त छँदैछ, तर कम्युनिस्टहरू नेपालमा प्रिभेल गर्नुको पछाडि, नेपाली जनले कम्युनिस्टहरूलाई विश्वास गर्नुको पछाडि चाहिँ गरिबी, अशिक्षा, अभाव, पछौटेपन, त्यसमाथि बडा ड्रामाटाइज गरेर कम्युनिस्टहरूले खेले। यथार्थमा विकास भन्ने त यस्तै हो, राजनीति हो भन्ने नहो भन्ने एउटा गीत छ नि, त्यस्तै मात्रै जस्तो हो भन्ने दृष्टिकोण पनि मानिस राख्दा रहेछन्। यो विषयलाई कसरी हेर्नु भएको छ, किनभने संसारमा कम्युनिस्टहरू अधोगतितर्फ उन्मुख हुने, यहाँ चाहिँ प्रिभेल गर्ने, यसको पछाडिको मूल कारण चाहिँ के हुनसक्छ? अब एउटा कारण त के हो भने, म पहिला तपाईँलाई एउटा कुरालाई म जवाब दिइहालौँ, कङ्ग्रेससँग संश्रय गरुन्जेलसम्म, कङ्ग्रेसको राजनीतिक कार्यक्रमको घेरालाई नतोड्दासम्म, अगाडि नबढ्दासम्म नेपाल अगाडि बढ्दैन। अहिलेसम्म के भइरह्यो त भन्दा, एउटा न एउटा कम्युनिस्ट पार्टी चाहिँ काङ्ग्रेसको एलाइ भइरह्यो, क्या संस्थामा गइराख्यो, भ्रम, निरन्तर भ्रम पनि रहिरहेको होइन। अनि अब काङ्ग्रेसले गरेका ज्यादतीलाई साक्षी बसले र सरकारी गाडी चढेर हिँड्ने काम भइरह्यो, अब त्यो तोड्नु छ। अब दोस्रो कुरा, नेपालमा जो अचम्म कम्युनिजम किन यसरी बढेको छ भन्ने जो मान्नुहुन्छ नि, बुद्ध किन नेपालमा जन्मिए, अब जनसङ्ख्या त अन्त धेरै थियो त्यति बेला पनि, 2500 वर्ष अगाडि, 2600 वर्ष अगाडि पनि जनसङ्ख्या हामी कहाँ हुँदा अन्तै बढ्दा थियो, तर किन बुद्ध जन्मियो त भन्दा, ज्ञानको एउटा परम्परा छ, जस्तो इतिहास जसरी बग्छ नि, त त्यो बग्दा ज्ञानको धारा बग्ने पनि एउटा बाटो छ,
ज्ञान को धारा पनि बग्छ तो त्यस को निम्ति अनुकूल ठाउँ छ यो यो उत्तर र दक्षिण का ज्ञान साटासाट गर्ने ठाउँ हो पहिला उद्गम उद्गम जस्तो रहेछ है यो सम्म हजुर त त्यसैले मैले बारम्बार भन्छु कि बुद्ध चाहिँ कुनै दुर्घटनावश यहाँ जन्मिएका होइनन् बुद्ध त हाम्रो ज्ञान परम्परा को एउटा उच्चतम अभिव्यक्ति हुन् त आज पनि जस्तो दक्षिण कोरियाले केही पनि छैन अब प्राकृतिक स्रोत भनेपछि यो छ नि भनेर सुरु गर्यो क्या दिमाग त छ नि त नेपालसँग त यावत प्राकृतिक साधन स्रोत पनि छ अनि दिमागको पनि त प्रयोग गर्नु पर्यो कुशल व्यवस्थापकको अभाव रह्यो है ठिक भन्नुभयो र अर्को कुरो यो मस्तिष्क बेचेर ज्ञान बेचेर सूचना बेचेर संसारमा धनी हुने चलन आइसक्यो अब तपाईँसँग धेरै कुरा नभए पनि चल्छ तपाईँले एउटा फर्मुला मात्रै बनाउनु भयो भने एउटा एप्स मात्रै डेभलप गर्नुभयो भने पनि तपाईँ अरबौँ खरबौँ पैसा कमाउन सक्नुहुन्छ त्यो जमाना आयो त्यसै हुनाले नेपाल मस्तिष्कका निम्ति पनि मस्तिष्कको विकासका निम्ति पनि ज्ञानको विकासका निम्ति पनि उर्वर ठाउँ हो तपाईँले साँच्चै भन्नुभयो अब यो मजाले पोलराइज भएर जान्छ अब काङ्ग्रेससँगको त्यसैले मलाई कन्क्लुड गर्नु प्लिज प्लिज त्यसैले समाजवाद त यस्तो पनि हुनसक्छ सहिष्णु प्रजातान्त्रिक र सबै प्रकारका विचारहरू पनि छन् त्यहाँ तर कम्युनिजम चाहिँ प्रिभेल भइरहेछ भन्ने आदर्श नेपालले प्रस्तुत गर्न सक्छ जो अनुभवहरूबाट रुसको या अरू देशहरूमा जो कम्युनिजमहरूको प्रयोग भयो त्यसबाट शिक्षा लिएर नेपालले एउटा नयाँ मोडेल सुरु गर्न सक्छ किनभने यो बुद्धको देश हो बडा गजब भन्नुभयो कि अब यो पनि हामी हेर्दै जाउँ भोलिका दिनमा नतिजाबाट धेरै चिज देखिँदै जाला तर अब बताइदिनुहोस् त यो साँच्चै अब राम्रै ढङ्गले पोलराइज हुन लाग्यो हो नेपालको राजनीति किनभने कन्फ्युजन निरन्तर के रह्यो भने एक समय कता कता काङ्ग्रेस र माओवादीहरू एउटै जस्तो देखिन्थ्यो फेरि अलिकति अगाडि होइन होइन अब मिल्ने भए कम्युनिस्टहरू भन्ने कुरा पनि आएको थियो आकस्मिक अन्त तपाईँहरू धेरै कसरत पहिलेदेखि नै गरिरहनु भएको छ तर आकस्मिक जस्तो देखियो पछिल्लो समयमा कम्युनिस्टहरू एक ठाउँमा उभिने प्रयत्नमा लागे यो साँच्चै हुने हो कि चुनावपछि फेरि होइन होइन यो एकले अर्कालाई धोका दिने यो घिउ बेचुवा र तरबार बेचुवाको कथा हो पुष्टि हुनेछ हेर्दै जानु होला पनि भन्छन् अब एउटा कुरा छ हेर्नुहोस् सङ्गतो जायते फल भन्छन् कुनै पनि विजातीय तत्त्वसँग लामो समय तपाईँले संश्रय गर्नुभयो भने त्यसका गुणहरू तपाईँमा सर्न थाल्छ क्या होइन त त्यसैले पनि अब यो एकता जरुरी हुनु पुग्यो दोस्रो कुरो कहिलेकाहीँ यस्ता पपुलर निर्णयहरू हुन्छ जसलाई कसैले विरोध गर्न सक्दैन जस्तो मनमोहन अधिकारीको पालोमा नेपालमा वृद्ध भत्ता दिने चलन सुरु भयो त रामशरण महत जस्तो बजार अर्थतन्त्रको वकिल यो अनुत्पादक क्षेत्रमा पैसा छुट्याउनु हुँदैन दुध गार्नु होइन लुला लङ्गडा यस्तालाई पैसा दिनु हुँदैन भन्ने खालको जो मत राख्ने मान्छेले पनि आफू अर्थमन्त्री हुँदा पैसा बढाएर जानुभयो त नेपालमा जुन सरकार आउँछ नि कुनै सरकारले अर्थको सबै नीति फेर्न सक्ला त्यो वृद्ध भत्ता फेर्न सक्दैन र जब वृद्ध भत्ताको कुरा आउँछ मनमोहन अधिकारीको नाम आइहाल्छ क्या त यसपालिको एकता पनि थाहै थिएन अचानक भयो कसरी भयो भन्ने थुप्रै कुरा सुनिन्छ तर विरोधमा चार लाइन पनि आएको छैन चार हरफ पनि आएन क्या त अरू कुनै निर्णय कमरेड प्रचण्ड र कमरेड केपी ओलीले गरेको भए दस्तावेज निस्किन्थ्यो विरोधमा तर कस्तो निर्णय भएछ चुप्पै बोल्न सक्दैन उहाँहरूको वैचारिक विरोध गर्ने मान्छेहरू त छन् नि त्यहाँ वैचारिक सङ्घर्ष गर्ने मान्छे त एमालेभित्र पनि छन् कमरेड ओलीका विरोधीहरू मतलब राजनीतिक विरोध गर्नेहरू वैचारिक विरोध गर्नेहरू माओवादीभित्र पनि छ वैचारिक सङ्घर्ष तर कोही पनि बोल्न सकेन त्यसैले यसको एकताको विरोधमा जसले बोल्छ जो अगाडि जान खोज्छ
त्यो त साफ भइहाल्छ, किनभने इतिहासको जो बेग छ नि रथ, त्यो रथलाई रोक्न खोज्दा त मचाक मुचुक भइहाल्छ नि मान्छे मर्ममाथि भएछ भनौँ न, तर अपोजिसन त्यो बोल्न नसक्ने अवस्थामा प्रवेश गरेछ। अब यो पनि बताइदिनुहोस् न, नेपालको राजनीति जुन ढङ्गले विकास हुँदै हुँदै गइरहेछ है, मानिसहरूमा चेतना पनि जागृत भएको छ। अब अघि नै यहाँले भन्नुभयो लाखौँ युवा युवती विदेशमा छन्, रोजगारीका लागि छन्, रेमिटेन्सले मुलुक चलेको छ, यी पार्टा छँदैछन्। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै कम्युनिस्टहरूले अब काङ्ग्रेसलाई खास गरी माओवादी केन्द्रले हामीलाई ठुलो धोका भयो, यिनीहरू त सिद्धिसकेका थिए, हामीले ढालको रूपमा काम गऱ्यौँ, प्रोटेक्ट गऱ्यौँ। बिपीले भन् पहिलेदेखि नै निरन्तर भन्नुहुन्थ्यो कम्युनिस्टहरूसँगको सहकार्य सहयात्रा प्रत्युत्पादक हुन्छ है भनेको अहिले आएर पुष्टि भयो। शेरबहादुर चाहिँ साह्रै अप्ठ्यारोमा यस कारण परिरहनु भएको छ, पार्टीको पनि त्यति राम्रो छनक छैन, र त्यहाँभित्रका काङ्ग्रेसका शेरबहादुर इतरहरू पनि त्यो ऐन मौकामा त्यो प्रहारको प्रकाईमा छ भनेर भनिन्छ। राजनीतिमा त्यो धोका त्यति ठिक होइन भनेर भनिन्छ, किनभने बेइमानी जस्तो देखियो। काङ्ग्रेस जनको तर्फबाट निरन्तर यो उठेको प्रश्न, किन यो अवस्थामा प्रवेश गर्यो माओवादी केन्द्र? अब एमालेसँगको हुँदा खाँदाको संयुक्त सरकार छोडेर उहाँहरूलाई प्रधानमन्त्री बनाउन चाहिँ राम्रो भयो। त्यही त हाम्रो आफ्नो बेमेलले जहिले पनि काङ्ग्रेसलाई फाइदा भइरहेको थियो, जनमत छैन उसको, सरी अलोकप्रिय काम गरिराखेको छ तर सरकारको माथि छ। किन भन्दा वामपन्थीहरूको बेमेलले, अब जहाँसम्म तपाईँले बिपीको कोट गर्नुभयो, बिपीले चाहिँ अब त्यो फेमिनिजमको चाहिँ संसारभरि सिद्धान्त के हो भने कम्युनिस्टसँग संसारै नगर। अब त्यो सिद्धान्तमा बिपी चाहिँ सिद्धान्तमा हिँड्ने हुनाले एकता गरेनन्। एक्सन ओरिएन्टेड लिडर जब आए नि, प्राग्मेटिस्ट लिडरहरू, व्यवहारवादी जस्तो अब गणेशमानजी एक्सन ओरिएन्टेड हुनुभयो, गिरिजा बाबु चाहिँ अलिक प्राग्मेटिस्ट लिडर हुनुभयो, पुरै प्राग्मेटिस्ट भनौँ न उहाँलाई त के अलि भन्नु, त त्यसपछि कम्युनिस्टहरूसँग सहकारी भयो, त त्यसले कम्युनिस्टहरूमा पारेको प्रभाव पनि डरलाग्दो छ नि त। त्यो विजातीय संस्कृति, विजातीय सोच, विजातीय व्यवहार आयो नि त काङ्ग्रेससँगको सहयात्रा संसर्ग, त्यो संसर्गले गर्दाखेरि कमाइहाल्नुपर्छ, राखिहाल्नुपर्छ, जनताको चाहिँ नि सुविधा, जनताको इन्ट्रेस्टहरूप्रति, जनताको जिम्मेवारीप्रति अलि लापरवाही हुने, आफ्नै रमाइलो, आफ्नै सुख शैलमा हिँडिदिने त्यो खालको प्रवृत्ति आयो नि त, यो विजातीय रोग आयो नि त कम्युनिस्टभित्र पनि। त्यसैले कङ्ग्रेसहरूलाई यही मतलब हामी माध्यमबाट सगरमाथा मार्फत म के भन्छु भने नोक्सान हामीलाई नि भएको छ, अब त्यो नोक्सानको भरपाई गर्नलाई हामीले पनि ठुलो सङ्घर्ष गर्नुपर्छ, त्यो विजातीय तत्त्व जो पस्या छ नि हामीभित्र। अब उहाँहरूले आफ्नो हिसाब आफूले गर्ने कुरा हो। अब म कार्यक्रमको अन्तिमतिर आएँ, तपाईँसँग दुई प्रश्न म गर्ने नै भएँ। एक, झापाका समग्र मानिस एज अ राम कार्की, सुरेन्द्र कुमार कार्की, पार्थ छेत्री, त्यो पार्थ छेत्रीले हाम्रो यस क्षेत्रका बारेमा, यहाँको मूल समस्याका बारेमा केलाई पहिल्याउनु भयो होला भन्ने रूपमा काहीँ न काहीँ प्रश्न गर्ने, किनभने मतदाता सबभन्दा ठुलो दान मतदान भनेर भन्छ, त्यो त्यहीँका मानिसले तपाईँलाई मतदान गर्नुपर्ने छ। एक यो, नम्बर दुई, हाम्रो यो विकास भएको जो राजनीतिक तस्विर जुन देखिँदैछ, साला खाला कम्युनिस्टहरू काहीँ न काहीँ प्रिभेल गर्छ भन्ने मानिसले त्यस्तो मस्तिष्क बनाएर बसिया छ नेपाली समाजमा, अबको राजनीतिमा कम्युनिस्टहरू नेपाली समाजमा प्रिभेल गरे भने त्यो थिगी खाने हाम्रो राजनीतिक अवस्था बन्ला, प्राप्त भएको उपलब्धि त्यो बचाउन सकिएला भन्ने पनि एउटा कर्नरबाट प्रश्न उठेको छ। यो दुई जवाफ दिनुहोस् त, एउटा झापाको सन्दर्भ र अर्को थेगिने अवस्थातर्फ नेपालको राजनीति प्रवेश गर्ला कि अर्को एउटा फेरि समस्या सिर्जना होला भन्ने प्रश्न। अब एउटा कुरा म तपाईँको दोस्रो प्रश्नको पहिला उत्तर दिन्छु कि, किनभने आफूमाथि विश्वासै नभएको,
विदेशीले गरिदिइहाल्छ, आखिर घुमाइदिइहाल्छ भन्ने खालको सोच अलिकति रह्यो नेपालमा। हाम्रै केही मित्रहरू पनि म देख्छु, आखिर लास्टमा उतै दिल्लीबाट हुने हो, बेजिङबाट हुने हो, अन्तत्वगत मस्कोबाट हुने भन्ने खालको नि। त्यस्तो हुँदैन। अब आफ्नो अस्मिताप्रति सजग महिलाले जसरी आफूलाई जोगाउन सक्छिन् नि सम्पूर्ण रूपले, त्यसलाई हमला गर्न डराउँछ व्यभिचारी पुरुष। त्यस्तै हामी स्वाभिमानमा बस्यौँ, हामीले नाजायज तरिकाले उनीहरूसँग कुनै कुरा मागेनौँ भने होइन। अब दौत्य भेटघाटमा बाइलेटरल टकमा मेरो भान्जीलाई डाक्टरको सिट माग्न थालेपछि त कुरा बिग्रिन्छ, नत्र भने कुनै पनि देशले त्यसरी डिक्टेट गर्न सक्दैन। सजग भएका जनतालाई, जागेका जनतालाई कसैले डिक्टेट गर्न सक्दैन। त्यो आत्मविश्वास नेपाली जनतामा जाग्नुपर्छ। खालि जताभावी अर्कालाई गाली गर्ने, नारा दिने खोक्रो राष्ट्रवाद होइन कि, आफूभित्रका विभेदहरू हटाउँदै जाने, नेपालीहरूको इन्ट्रेस्टलाई अगाडि लिएर आउने, साझा इन्ट्रेस्ट यो हो नेपाली जातिको भनेर अगाडि ल्याउने र विदेशीहरूसँग सौहार्द सम्बन्ध राख्ने काम गर्नुपर्छ। अब अर्को पक्ष के हो भने, म प्रतिनिधि सभामा उम्मेदवार हुँदैछु, तल वामपन्थीहरूको ठुलो टोली छ, गाउँपालिकामा, वडामा छ, नगरपालिकामा छ, त्यसपछि प्रदेश छ, प्रदेश सभामा दुईजना असाध्य सफा कञ्चन चरित्र भएका कमरेड श्री मैनाली भन्ने र कमरेड गोपाल बुढा थोकी, त त्यहीँ बसेर यत्रो वर्ष राजनीति गर्दाखेरि पनि उहाँहरूको विरुद्ध कुनै केही आक्रमण हुन सकेका छैन अहिले, मतलब त्यति राम्रो क्यान्डिडेटहरू त्यहाँ हुनुहुन्छ। त त्यसो हुनाले अब त्यो सबै काम मैले एक्लै गर्छु, हनुमान जस्तो चाहिँ पहाड बोकेर ल्याउँछु भन्ने होइन। मेरो काम पूर्वी नेपाललाई झापामा राष्ट्रिय महत्त्वका आयोजनाहरू सुरु हुन्, त्यो शिक्षाको एउटा ठुलो हब बनोस्, स्वास्थ्यको एउटा ठुलो केन्द्र बनोस् त्यो त्यो ठाउँ, प्लस त्यसले एउटा मोडेल देखाइदियोस् क्या, मान्छेहरू चाहिँ दुधमा कसरी आत्मनिर्भर हुँदो रहेछ भनेर झापामा सिक्न जाउँ। अब वन जङ्गलको कसरी संरक्षण गर्नुपर्दो रहेछ, किनभने इलामको जो फेदीमा जुन जङ्गल छ नि त मेरो जुन अहिले निर्वाचन क्षेत्र हो त्यो चाहिँ तल चन्द्रगढीबाट सुरु भएर त्यो ठ्याक्कै माथि चुरेको बिचसम्म पुग्छ क्या, शान्तिनगरसम्म लामो फेरो मारेको रहेछ र असाध्य मनमुग्ध पार्ने खालको ठाउँ छ। त त्यो वनको कसरी संरक्षण गर्छौँ, हामी वातावरणलाई कसरी जोगाउन सक्छौँ र वातावरणलाई जोगाउँदै विकासलाई कसरी अगाडि लैजान सक्छौँ, त त्यो एउटा मोडल त्यो ठाउँ हुनसक्छ। त आज पनि त्यो शान्तिनगर भन्ने, चुल्ठे भन्ने विलक्षण सुन्दर ठाउँहरू जो छन्, त त्यो ठाउँहरूमा केही पनि छैन क्या, अहिले हस्पिटल पनि छैन, कुनै ठुलो प्रिमियर इन्स्टिट्युसन पनि छैन, केही पनि छैन। त अब मेरो काम के हुन्छ त भन्दा, सबै साथीहरूलाई कन्भिन्स गरेर, हाम्रा त्यहाँ समर्थक जनताहरूलाई कन्भिन्स गरेर, कमसेकम एक एकवटा राष्ट्रिय महत्त्वका, राष्ट्रमा नाम कमाउने खालका चिजहरू चाहिँ त्यहाँ लगेर राखौँ, शान्तिनगरमा राखौँ, चुल्ठेमा राखौँ होइन। अनि अब झापाको अन्त पनि काकरबेट्टामा के गर्न सकिन्छ, किनभने त्यो त फेरि अन्तर्राष्ट्रिय सिमाना छ त्यहाँ, हेर्नुहोस् त। त्यसो हुनाले त त्यो ठाउँहरूलाई एउटा मोडेलको रूपमा हामी विकसित गर्न सक्छौँ। त त्यसले सिङ्गो नेपालमा जो सिमाना छ नि, त्यो सिमानाको भूभागका जनताले पनि ए झापा हेर त त्यसो गरे भन्ने सिकुन्, त त्यो बनाउन म प्रयत्नशील रहन्छु। गर्नुपर्ने धेरै रहेछ कि हजुर। ल, कार्यक्रममा यहाँ आइपुग्नुभयो, यहाँलाई हार्दिक म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त्यो सुरेन्द्र कुमार कार्की, राम कार्की।
पार्थ छेत्री, नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री, झापा क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका उम्मेदवार, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।